दर्शक महान् नमस्कार तथ्यगत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म जनार्दन उपाध्याय दर्शक महान् बाबुहरू आजको यो विशेष सम्वादमा हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख हुनुहुन्छ डीआईजी प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहरा उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिम प्रदेशको वर्तमान अवस्थामा शान्ति सुरक्षाको अवस्थाको सन्दर्भ र विशेष गरी यति बेला हिजोदेखि मात्रै सोह्र दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन भइरहँदा नेपाल प्रहरीको यति बेलाको भूमिकाको सन्दर्भमा पनि सवाल गर्नेछौँ सरसम्मलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ जिआ धन्यवाद नमस्कार अब यति बेला विशेष गरी हिजोदेखि नै सोह्र दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु भएको छ विशेष गरी अब लैङ्गिक हिंसाका घटनाहरू विशेष गरी प्रहरीसँगै जोडिएर आउने सन्दर्भ पनि भएका हुनाले लैङ्गिक हिंसा विरुद्धको अभियानमा यति बेला यो अभियान सञ्चालन भइरहँदाखेरि प्रहरीको यसमा भूमिका चाहिँ के छ र सुदूरपश्चिम प्रदेशमा लैङ्गिक हिंसाको चाहिँ अवस्था चाहिँ के छ यहीँबाट सुरु गरेँ धन्यवाद अब यो हिजोबाट हामी लैङ्गिक हिंसा विरुद्धको जुन कार्यक्रम छ त्यसमा नौवटै जिल्ला सुदूरपश्चिमको नौवटै जिल्लाहरू त्यसलाई फोकस गरेर लागिरहेको छ विभिन्न ऱ्यालीहरू एवेरनेस प्रोग्रामहरू ठाउँ ठाउँमा गरिराखे हामीलाई रिपोर्ट आइरहेको छ र र अर्को कुरो तपाईँले यो दुरपश्चिमभरि लगी हिंसाको अवस्था के छ भन्ने सन्दर्भमा यो मैले यो आठ महिनादेखि जस्तै चैत सोह्र गते बाटोको हिजोसँग मात्रै म मा डाटा यहाँलाई भन्दैछु म आएपछिको कुराहरू गर्दैछु जम्मा यो निवेदनहरू पाँच सय पाँचवटा निवेदनहरू विभिन्न यो घरेलु हिंसा सम्बन्धी का घरेलु हिंसा विभिन्न झैझडा जुन छ चा, त्यो चाहिँ पाँच सय पाँचवटा निवेदन चाहिँ हामी यहाँ पर्न आएको छ यो प्रदेशभरिमा त्यसमा चाहिँ तपाईँको तिन सय अठसट्ठीवटा पाँच सय पाँचमा तिन सय छयासीवटा चाहिँ यो फर्चिट भइसकेको अवस्था हो मिलापत्र भएको छ र त्यसै गरी यो छब्बिसवटा निवेदनहरू यो अन्य निकायहरूमा जस्तै हामी अर्को कुनै सम्बन्धित निकायसँग सर्क राख्ने छ भने त्यो छब्बिसवटा निवेदन त्यहाँ अर्को निकायमा पठाएको अवस्था छ र बाँकी बयानब्बेवटा फर्चिट हुने अवस्थामा छन् र यसमध्येको यो पाँच सय पाँचवटा निवेदनमध्ये एउटा निवेदन चाहिँ मुद्दाको रूपमा अदालतमा गएको अवस्था चाहिँ छ अवस्था यही नै अहिले अब लैङ्ग हिंसासँग जोडिएर मुद्दाहरू परिरहँदाखेरि विशेष गरी धेरै मुद्दा यहाँले तथ्याङ्क पनि भन्नुभयो धेरै चाहिँ मिलापत्र गरेरै पठाउने खालका मुद्दाहरू चाहिँ आउने रहेछन् यसको कारण चाहिँ मुद्दासम्म पुग्नुको कारण चाहिँ के भन्नुहुन्छ अब घरमा चाहिँ समाधान हुन नसक्ने हो कि अथवा चाहिँ बुझाइको कमी हो कि यो कसरी अवेरनेस नै मुख्य चुनौती हो कि के छ यहाँको अनुभव भन्नु त यो प्रहरी को जिम्मेवारी अहिले सुदूरपश्चिममा समय लाग्नु <laughs> भएको छ होइन यस्तो हो जस्तै घरेलु हिंसा सम्बन्धी पनि हाम्रो कानुनी प्रधान के छ भने घरेलु हिंसाको निवेदन मुद्दा दिइसकेपछि एक महिनासम्म तिनीहरूलाई मतलब एक हप्ता छलफल गराए फेरि अर्को हप्ता छलफल गराउन बोलाउने र सकेसम्म मिलापत्र गर्ने भन्ने खालको छ होइन सामान्य केसमा त्यो त्यस्तो अरू केसमा होइन सामान्य केसमा त्यसै हिसाबले पनि जस्तै अब कहिलेकाहीँ सामान्य किसिमका कुराहरू पनि मुद्दाको रूपमा गयो भने त्यो समाजमा त्यसले अलिकति केही नराम्रो असर पनि पार्न सक्छ भन्ने खालको होला अलिक र सकेसम्म सामान्य प्रविधिका मुद्दाहरू चाहिँ मिलापत्रमै हुन्छ अब विशेष गरी यो सोह्र दिने अभियान नै सञ्चालन भइरहँदाखेरि यहाँलाई यो सन्दर्भ पनि उठान गरे विशेष गरी सुदूरपश्चिम प्रदेशमा आइसके पश्चात यहाँले पनि जिम्मेवारी प्रहरी प्रमुखको जिम्मेवारी सम्हालिसके पश्चात पनि भन्नुभएको थियो लागु औषध नियन्त्रण अथवा चाहिँ यो जति सक्दो शून्यतामा झार्न चाहिँ मेरो अभियान हुनेछ मुख्यतया भन्नुभएको थियो लागु औषधको अवस्थ अहिलेको अवस्था चाहिँ सुदूरपश्चिममा लागु औषधको अवस्थ कारोबारीहरूको अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ के छ सुदूरपश्चिममा डाटा यहाँहरूको राम्रो क्वेसन सोध्नुभयो जस्तै मैले सुरुदेखि नै भनेको थिएँ म आएको दिनदेखि नै लागु औषध सम्बन्धी र तस्करी सम्बन्धी गुण्डागदी सम्बन्धी जुन मेरो पाँच छवटा प्रायोरिटीहरू थिए त्यसमै फोकस गरेर हामी लागिरहेका थियौँ र माथत पनि त्यसरी लागिरहेको अवस्था हो र सुरुका दिनदेखि हामीले लागु औषधलाई विशेष गरी हेरेका थियौँ र विभिन्न धेरै समयमा धेरै मान्छे पनि समाथे कारोबारीहरू तर यसको साथसाथै हामीले बिचमा के गर्नु त महा लागु औषध विरुद्धको महाअभियान दुई हजार असी भनेर हामीले लन्च गरेका छौँ यो विभिन्न त्यो त्यही मैले जुन स्कुलमा हामीले जुन एवेरनेस प्रोग्राम गरेका छौँ त्यसै अन्तर्गत हो त्यो होइन र विभिन्न समुदायमा गएर पनि हामीले ऱ्यालीदेखि लिएर एवेरनेस प्रोग्राम गरेका छौँ र यसलाई चाहिँ हामीले महाअभियानकै रूपमा बा अगाडि अहिलेसम्म हामी बढाएर आएका छौँ र त्यो गर्ने क्रममा हामीले तपाईँले यो लागू स्रोतको कतिवटा मान्छे समाप्ति के कति मुद्दा भयो भन्ने कुरा म एउटा डाटा मैले ल्याएको छु यसलाई मैले यो चैतको सोह्र गतिदेखि हिजोको मितिसम्मकोमा यहाँहरूलाई म भन्दैछु यसमा चाहिँ छ सय तेइसजना पुरुष पक्राउ परेको छ यो कारोबारीहरू यो सेवनकर्ता होइन कि कारोबारी छ कारो सय तेइसवटा पुरुष चौवालिसवटा महिला र सातजना भारतीय पुरुषहरू पक्राउ परे अवस्था हो भने जम्मा सम् जम्मा अझै टोटलमा छ सय चौहत्तरजना चो मान्छे र मान्छेहरू पक्राउ परेका छन् यो लागु औषध कारोबारीहरू र त्यसमध्ये चार सय बत्तिसजनालाई चाहिँ हामीले मुद्दा दर्ता गरेका छौँ होइन यो आ, यो मानिसको पक्राउको कुरा आयो अब लागु औषध बरामदको कुराहरू यसमा अब यो त गाँजा चरेस सबै आउँछ होइन गाँझा एक केजी मात्रै बरामद भएको छ तर चरेस चाहिँ तपाईँको चौसठी किलो पाँच सय साठी ग्राम चार सय बयानब्बे मिलिग्राम चरेस चाहिँ बरामद भएको छ र ब्राउन सुगर लागु त्यो खैरो हिरो चाहिँ एक किलो तिन सय अडतिस ग्राम तिन सय अडचालिस मिलिग्राम चाहिँ ब्राउन सुगर चाहिँ पक्राउ परेछ अहिलेसम्म अब यो बरामद गरिरहेको यो चाहिँ वस्तु लागु औषध जस्तो कारोबारीहरूबाट बरामद गरिसकेको छ यो चाहिँ कहाँ जान्छ यो धेरैको जिज्ञासा पनि हुन्छ यो चाहिँ कहाँ सुरक्षित चाहिँ कहाँ हुन्छ होइन यो त यस्तो हुन्छ तपाईँको यसको साठी दिनसम्म नगर्ने म्याद हुन्छ होइन लाधको हो त्यो त ती सबै जति बरामद भएको छ उसलाई सजाय हुने नै ती क्वान्टिटीको आधारमा हो होइन जस्तै जति क्वान्टिटी छ कानुनले तोक्याएको छ नि त यतिको एक ग्राम अथवा दुई तिन ग्राम चार पाँच ग्राम भनेर सजाय तोक्याएको छ त्यसकै आधारमा सजाय तोकिने हो त्यो त तपाईँको अदालतमा पेस हुन्छ होइन त्यो सामानसहित मिसिलसहित त्यो मान्छेसहित अदालतमा पेस हुन्छ जब उसको मुद्दा फर्चिट भइसकेपछि मात्रै त्यसलाई डि दि, डिस्पोज गर्ने अथवा के गर्ने त्यसपछि कुरो हो यो त कतै केही दयनिमय उयो चलाउनै मिल्दैन यो त तपाईँको जतिपल्ट मान्छे लिन्छ नि अदालतमा त्यसलाई पेस गर्नुपर्छ त्यो अब हाम्रो सुदूरपश्चिममा चाहिँ विशेष गरी खुल्ला सिमानाकाको अवस्था पनि छ विशेष गरी भन्सारथली यसले गर्दा चाहिँ भन्सार छलीको धेरै समस्याहरू पनि आइरहेको छ भन्सारचली छलीको अहिलेको चाहिँ अवस्था र विशेष अब गरी बरामद भएका सामानहरूको परिणाम हेर्ने हो भने के छ राजस्व सङ्कलनको अवस्था के छ सुदूरपश्चिम प्रदेशमा यसमा चाहिँ हामीले यो भन्सार छलीलाई पनि सुरुको दिनदेखि जुन कुरा हामी लागूसम्म लागिरहेको थियौँ त्यही कुरा यसलाई पनि हामीले प्राइटमा राखेका थियौँ किनभने यो भन्सार छली गर्नु भनेको आफैमा ठुलो क्राइम क्राइम हो यो होइन यसले राज्यलाई घाटा गर्छ र रा राज्यलाई खोक्लो बनाउँछ भन्ने हो र यसै क्रममा हामीले यो तपाईँको यो चैत सोह्र गतिदेखि हिजोको मितिसम्मको हामीले हेर्दाखेरि विभिन्न किराना पसलका सामानहरू हार्डवेयरका सामानहरू यी जति बरामद भएको छन् त्यसमा चाहिँ यो आठ करोड उन्नाइस लाख तेइस हजार पच्चिस रुपियाँ चाहिँ राजस्व यो हामीले यो बराबरको सामान भन्सार कार्यालयमा पठाएको छौँ बरामद गरेर र यसमा संलग्न एक सय बयालिसजना चाहिँ मान्छे पक्राउ परेका छन् है यसमा त सवारी साधनहरू हलुवा थुप्रो होला यो सवारी साधन आएन र त्यति चाहिँ आएको छ भने तपाईँको यो यो त आठ अघिल्लो आर्थिक वर्षदेखिको आठ महिनाको कुरा मात्रै आयो अब यो तत्काल अहिलेको आर्थिक वर्ष जुन श्रावणदेखिको मात्र हेर्ने हो भने तपाईँको पाँच करोड चौरासी लाख नब्बे हजार नौ सय सत्ताइस रुपियाँ बराबरको भन्सार चालीको सामान बरामद गरेर हामीले भन्सार कार्यालयमा पठाएको छौँ र त्यसमा सघाउन छ्यासठीजना चाहिँ प मान्छे पक्राउ परेका छन् यो हेर्ने हो भने तपाईँको अघिल्लो आर्थिक वर्षभरिको चार करोड सत्ताइस लाख भन्जार छलीका सामान बराबरको राजस्व हामीले सङ्गठन गरेर पठाएको थियौँ भने अहिले यो श्रावणदेखि अहिले यो चार महिनाको अवधिमा मात्रै तपाईँको पाँच करोड चौरानब्बे लाख नौ नब्बे हजार नौ सय सत्ताइस रुपियाँ चाहिँ यो बराबरको सामान चाहिँ हामीले बरामद गरेर भन्जारकारले पठाछौँ यो तथ्यले भन्सार छलीको चाहिँ सङ्ख्या बढी भएको हो कि अथवा चाहिँ यो बरामद गर्ने चाहिँ सक्रियता बढी भयो सक्रियता बढी भएको हो अब यो भन्सार छलीमा पनि चाहिँ ढाकसोप हुने अथवा चाहिँ यो पत्ता लगाउन नसक्ने बरामद गर्न नसक्ने चाहिँ प्रहरीले नै मात्रै चाहेर हुन्छ कि अथवा चाहिँ प्रहरीकै कमजोरी हुन्छ कि यो समात्न नसक्नुको पछाडि केही यहाँहरूले यहाँहरूलाई बाधा पुर्याउने चाहिँ अरू केही छ त्यस्तो होइन यस्तो हो बाधा पुऱ्याउनु त केही नै हुँदैन तर एउटा कुरो के हो भने जो कुनै पनि क्राइम नियन्त्रण गर्न अथवा कुनै पनि समाजमा भएका विकृतिहरूलाई समाधान गर्नुको लागि त्यसलाई नियन्त्रण गर्नुको लागि प्रहरी त छँदै नै छ तर एक्लै प्रहरीले मात्रै सक्दैन कि त्यहाँ जब पब्लिकको पनि त्यसमा सपोर्ट हुनुपर्छ कि जस्तै मानौँ न सबै ठाउँमा त प्रहरी पा के अरे एक सय मिटर मिटरमा त प्रहरी बसि आउँदैन होइन त्यहाँ त ग्याप छ नि त त्यहाँ त पब्लिक छ नि त हो त्यस्तो इलिगल कामहरू हुन थाल्यो भने पब्लिकले को पनि दायित्व हुन आउँछ कि यहाँबाट यस्तो भइरहेछ भनेर जानकारीसम्म दिने दायित्व चाहिँ पब्लिक हुन आउँछ विगतको भन्दा यति धेरै बढी मात्रामा चाहिँ यो भन्सार छलीको सामानहरू बरामद गरेर राज्य सङ्कलन गर्नुका अवस्था त्यसो भए पब्लिकको पनि सहायता यहाँ छ छ जस्तै धेरै शुभचिन्तकहरू हुन्छन् जुन समाज राम्रो हुनुपर्छ होइन यो यस्ता खालका इलिगल गतिविधि हुनु दिनु हुँदैन भन्ने खालका धेरै शुभचिन्तक व्यक्तिहरू हुनुहुन्छ उहाँले उहाँबाट आउँछ ती कुराहरू होइन फलाउनु त यसो भइरहेको छ है हजुर भनेर अब कानुन सामान्यतया संविधान त कानुन सबैलाई बराबरी नै पीडितलाई न्याय दिने र पीडकलाई नही। चाहिँ सजाय दिने यो स्वाभाविक नै हुन्छ तर यसमा पनि पीडितमाथि पनि अलिकति कमजोर मानिएका पक्षहरूमाथि धेरै पीडित हुने अवस्था हुन्छ जस्तो महिलाको क्षेत्र भयो बालबालिकाको क्षेत्र भयो अलिकति अशक्त यो फरक क्षमता भएका व्यक्तिहरूमा चाहिँ बढी चाहिँ पीडित हुने सम्भावना चाहिँ बढी हुन्छ यस्ता घटनाहरूमा महिला तथा बालबालिकाको क्षेत्रमा चाहिँ उहाँहरूको कानुनी तहसम्म पहुँच पुर्याउनका लागि चाहिँ सुदूरपश्चिम प्रदेश प्रहरी कसरी अगाडि बढिरहेको छ अहिलेको अवस्थामा उहाँहरूको अवस्था चाहिँ के छ वर्तमान अवस्था होइन मैले अघि त्यो महिला बालबालिका सम्बन्धीको डाटाहरू यहाँलाई पेस गरेँ होइन अन्त एउटा कुरो के हो कानुनले सबै कुरा प्रष्ट पारिदिएको छ होइन यो कुरा अपराध हो यो यति भन्ने कुरो सबै तोकिदिएको छ तर यति मात्र हो कि उहाँहरूले आफूलाई परेको मर्काहरू चाहिँ त्यसलाई लुगाएर राख्ने होइन कि त्यसलाई सम्बन्धित निकायमा गएर त्यसको जानकारी चाहिँ गराउनुपर्छ अथवा मुद्दाको रूपमा जाने हो अथवा हो। के हो त्यो त्यो कुरा चाहिँ आफूले घुम्स्याएर आफू राखिराख्ने होइन त्यो सम्बन्धित निकायसम्म उहाँहरू पुग्नुपर्छ त्यो जानकारी हुनु दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु त्यसलाई अब विशेष गरी सुदूरपश्चिम प्रदेशको चाहिँ अहिलेको अवस्थामा सवारी दुर्घटनाको अवस्था चाहिँ के छ अहिले सुदूरपश्चिम प्रदेश अब यसो हेर्ने हो भने सवारी दुर्घटना डाटाले के देखाउँछ भने विगत आर्थिक वर्षभन्दा यो उसमा चाहिँ सवारी दुर्घटना निम्नकरण भयो कमी छ कमी देखिएको छ यद्यपि अब अहिले जुन अहिलेको मात्रै मैले मा यो आठ महिनाको अवधिको मात्रै भन्नु म मा एउटा यहाँ मसँग डाटा छ म त्यसलाई यहाँ म पेस गर्न चाहन्छु यसमा चाहिँ तपाईँको यो चाहिँ हामीले जम्मा बयासठी हजार चार सय पचहत्तरवटा सवारी कारवाहीहरू गरेका छौँ यसबाट तिन करोड चौरा चौहत्तर चो लाख बाह्र हजार रुपियाँको राजस्व सङ्कलन भएको छ भने सहरी दुर्घटना एक सय अडसट्ठीवटा भएको छ र मृत्यु चाहिँ एक सय तिनजनाको भएको छ र तिन सय उन्तिसजना चाहिँ घाइते भएको छ यो चैतिस सोह्र गतिदेखि हिजोको मृत्युसम्मको मात्रै मैले भन्दैछु र तर विगतको वर्ष जुन आर्थिक वर्ष थियो त्योभन्दा न्यूनीकरण चाहिँ भएको छ मैले त्यो डाटा कम्पेयर चाहिँ गरिनँ ल्याइनँ तर कम कमी चाहिँ देखिएको छ र अहिले यो उसमा अलिक यो दसैँ हाम्रो जुन तिहार छ त्यसमा अलिकति बढेको देखिन्छ त्यो त्यो अवधिमा अलिकति तपाईँलाई थाहा चाडबाडको बेला होइन मान्छेहरू त्यो किसिमबाट अलिकति अनिन्त हुने होइन खानपानमा पनि त्यस्तै खालको भगवानाले त्यसमा अलिक बढेको देखिन्छ नभए विगत आशिक वर्षभन्दा यो उसमा चाहिँ कमी देखाएको छ दुर्घटना अब यो प्रहरीको सक्रियता अथवा प्रहरीको सफलताको मापन गर्ने एउटा चाहिँ फरार प्रतिवादीहरूलाई कति पक्राउ गर्न सक्यो भन्ने कुराले पनि मापन गर्ने गर्दछ विशेष गरी सुदूरपश्चिम प्रदेशमा यहाँले प्रहरीको कमान्ड सम्हालिसके पश्चात नेतृत्वमा सम्हालिसके पश्चात चाहिँ फरार प्रतिवादीहरूको अवस्था चाहिँ के छ अहिले कति चाहिँ समात्न सफल भयो यहाँले जिम्मेवारी सम्हालिसके पश्चात यसमा चाहिँ तपाईँको यो आठ महिनाको अवधि नै भन्नु पऱ्यो अब होइन आठ महिनाको अवधिमा हामीले दुई सय दुईवटा फराड प्रतिवादी समातेका छौँ दुई सय दुईवटा यो विभिन्न केसमा जस्तै ज्यान केसमा पनि छन् अनि जस्तै लागु सौदा पनि छन् सबै छन् त्यसमा दुई सय दुईवटा फराड प्रतिवादीहरू समा समातिएका छन् भने त्यसबाट यो दुई सय दुईजनाबाट एक सय बाह्र वर्ष चार महिना बिस दिन चाहिँ कैद भुक्तान भएको पनि असुल भएको भन्नु पर्यो र जरिवाना चाहिँ उनपचास लाख अठासी हजार सात सय दस रुपियाँ जरिवाना असुलहरू चाहिँ भएको छ अब सुदूरपश्चिम प्रदेशमा चाहिँ विशेष गरी सुरक्षाका दृष्टिकोणले चाहिँ शान्ति सुरक्षामा चाहिँ कायम गर्नका लागि चाहिँ प्रहरीलाई चाहिँ मुख्य चुनौतीको रूपमा चाहिँ के छ यो आपराधिक क्रियाकलापहरू न्यूनीकरण गर्नका लागि यसमा सबभन्दा चुनौती भनेको हाम्रो खुला सिमाना नै हो होइन आ, खुला सिमानाले गर्दाखेरि जस्तै मानौँ न यताबाट कुनै किसिमको क्राइम गऱ्यो भने त्यो खुला सिमाना जस्तो पा गरेर लुक्नु सक्ने अवस्था अथवा पारेको पनि त्यो किसिमको मान्छेहरू यहाँ आएर अपराध गर्न सक्ने अवस्था त्यो खुला सिमाना एउटा मेन चुनौती हो त्यसपछिको हाम्रो पहाडी हिसाबले हिमाल यो जुन भौगोलिक बनावट छ त्यसले पनि हामीलाई अलिकति सुरक्षा चुनौती न हो किनभने जस्तै मानव कुनै ठाउँमा केही घटना घट्यो भने त्यो पहाडी ठाउँमा तुरुन्तै पुलिस पुग्न सक्दैन त्यहाँ पुग्दासम्म त्यो अपराधी कहाँ भाइसक्यो हुन्छ ती खालका समस्याहरू छन् ती चुनौती हुन् अब सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रहरी प्रमुखको जिम्मेवारी सम्मारिसकेपछि त अब एउटा सामान्य प्रहरी अफिसरलाई नै दबाब आउँछ राजनीतिक नेतृत्वबाट भन्ने पनि सुनिमा आउँछ यहाँ ले चाहिँ प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हालिसके पश्चात कुनै राजनीतिक दल अथवा नेताहरूबाट चाहिँ यो अपराधी चाहिँ मेरो मान्छे हो यसलाई चाहिँ छुटाउनु पर्छ भन्ने खालको फोन आयो आए कि आएन अहिलेसम्म छैन त्यो आए चाहिँ आएको छैन आयो आए भने म तपाईँको मिडियामा आएर भन्नु नि त त्यो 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 होइन यस्तो हुन्छ कुनै पनि अपराधमा संलग्न व्यक्तिलाई छोड्दिए कसैले पनि भन्दैन है र एउटा कुरा के हो भने एउटा नागरिक अथवा जुनसुकै व्यक्तिको पनि एउटा अधिकार के हो भने त्यो मान्छे के को लागि थुनेको हो भन्ने जानकारी पाउने अधिकार त सबैको हुन्छ त्यो तपाईँलाई पनि सोध्नुहुन्छ अरू राजनीतिक व्यक्तिले पनि सोध्ला अथवा आम नागरिक पनि त्यो ते सोध्छ त्यसलाई प्रेसर मान्ने हो भने अरू कुरा भयो होइन भने कुनै व्यक्तिलाई यो छोडिदेऊ यस्तो गर भनेर आजसम्म म आठ महिना मेरो पुरा हुन थाल्यो मलाई कसैबाट कहीँ कतैबाट यो छोडिदिनु पऱ्यो भनेर त्यस्तो खालको प्रेसर चाहिँ आएको छैन अब विशेष गरी जनताको सुरक्षा गर्ने आम नागरिकको सुरक्षा गर्ने प्रहरीले नै कतिपय ठाउँहरूमा चाहिँ संरचनाहरू प्रहरीका बस्ने आवास गृहहरूको अवस्था हेर्ने भने एकदमै दयनीय अवस्थामा पनि देखिन्छ सुदूरपश्चिम प्रदेशमा यहाँहरूलाई सरकारबाट चाहिँ कतिको सपोर्ट भइराखेको छ ती आवासहरू निर्माणका लागि अथवा चाहिँ यहाँहरूलाई जुन अनिवार्य कुराहरू छन् सरकारले गर्नुपर्ने राज्यले गर्नुपर्ने त्यतातिर चाहिँ यहाँहरूको चुनौती के छ समस्या के छ अहिलेको अवस्था चाहिँ के हो होइन तपाईँले सही कुरा गर्नुभयो जस्तै हामीलाई त्यस्तो समस्या छ जस्तै कुनै कतिपय ठाउँमा भवनहरू छैन होइन सानो उसमा केटाहरू बसिरहेको अवस्था चाहिँ छ तर अब एकैचोटि पनि हुँदैन कर्मस रूपमा प्रदेश सरकारले पनि जस्तै बनाउँदै गइरहेछ हामीलाई जस्तै तपाईँ प्रदेशपरि बिल्डिङमा निर्माण कुरा आयो अनि चौकीहरू बनाउने क्रम छ सङ्घीय सरकारबाट पनि त्यो भइरहेछ अब एकैचोटि नहोला त्यो क्रमिक रूपमा हुँदैछ तर यद्यपि समस्या चाहिँ चुनौती चाहिँ छ चा। हामीलाई त्यो केराहरू अलिक अप्ठ्यारोमा बसिरहेको अवस्था चाहिँ हो त्यो अब बिस्तारै हुन्छ भन्ने हामी आशा हामीले राखेका छौँ प्रदेश सरकारको चाहिँ कतिको सपोर्ट छ सपोर्ट छ किनभने हामीले तपाईँले जस्तै चौकीहरू बनाउनेदेखि लिएर अन्य हामीलाई अन्य जुन कुनै सपोर्टेबल कुराहरू आयो भने प्रदेश सरकारले हामीलाई फुल सपोर्ट गरेको छ अब अहिले प्रहरीले विशेष गरी सुदूरपश्चिम प्रदेश प्रहरीले चाहिँ आम नागरिकसँग जोडिएर नागरिकका विभिन्न अभियानहरू पनि सञ्चालन गरिराख्नु भएको हुन्छ विभिन्न समयमा अहिलेको अभियानहरू चाहिँ के छ नागरिकहरूसँग चाहिँ कसरी जोडिराख्नु भएको छ अथवा चाहिँ शान्ति सुरक्षा कायम गर्नका लागि यहाँहरूको भूमिका चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ अब अहिले हामीले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेछौँ जस्तै अब एउटा हाम्रो सामु सामुदायिक सामुदायिक प्रहरीबाट गर्ने कार्यक्रम त्यो हाम्रो यथावत छँदैछ त्यो पब्लिकको घर दैलोमै पुगेर हामी उहाँहरूका गुनासा सुन्ने अथवा कुनै एवेरनेस प्रोग्राम गर्ने त्यो गरिराखेका छौँ र अर्को ट्राफिकले पनि गरिरहेछ यो सवारी दुर्घटनालाई न्यूनीकरण गर्नुको लागि तपाईँको के अरे अभिभावकसँग ट्राफिक प्रहरी भनेर त्यो समुदायमै गएर त्यसले त्यो ओरिएन्टेसन गरेर राखेको छ होइन उनीहरूको अभिभावकसँग राखेर तपाईँहरूको बालबच्चाहरू कतै बाहिर जाँदाखेरि होइन सकेसम्म मोट सालको किन्दाखेरि कति वर्ष उमेरमा किनिदिने होइन उसले चलाउँदाखेरि कति स्पिडमा लिने अथवा तपाईँसँग तपाईँको छोरा बाहिर गएको छ भने तपाईँसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो कि नै त्योसँग अनि यिनै खालका जस्तै लाइन डिस डिसिप्लिनहरू अन्य कुराहरू ती लिएर ट्राफिक प्रहरी गइरहेको अवस्था छ जस्तै ड्राइभरहरूसँग एक मिनट ड्राइभरसँग भनेर त्यो कार्यक्रम व्यापक रूपमा हामी गरेर आएको छौँ र त्यो छ र अर्को हामी यो एउटा कार्यक्रम लिइरहेछौँ यो मैले भने लागुस विरुद्धको महाअभियान दुई हजार असी र यो पनि हामी विभिन्न ठाउँ ठाउँमा तपाईँ यहाँका गें गें धनगढीका एघार बाह्रका भाइ बहिनीहरूलाई मलाई लाग्छ सात आठवटा कलेजमा हामीले सकिसक्यौँ बिचमा दसैँ तयार भएर अलिक ग्याप भयो र अन्य जिल्लाहरूले पनि स्कुलमा गराएर आएको छ र यो कलेजमा सकेपछि हामी स्कुल तहमा सात क्लासदेखि सातदेखि दसको भाइ बहिनीहरूलाई पनि हामी ओरिन्टेसन गराउने प्लानमा छौँ र अर्को त्यसको साथसाथै हामीले यो लागु स्रोत नै अलिक बढी भएको देखेको हुनाले यो फुलबारीको धनगढीको फुलबारी चौध डी गाउँ भन्ने ठाउँमा एउटा सुन्दर ठाउँ छ सुन्दर पाँचवटा घरहरू बिल्डिङहरू छन् त्यसमा एकदमै त्यहाँको जुन सेक्युरिटी पार्टहरू पनि जुन सेक्युरिटी पोइन्ट अफ भ्यूले गर्नुपर्ने स्रोचा त्यो हामीले बनाइसकेका छौँ र अन्तिम चरणमा छ मैले पहिला पनि यो अब एक महिनापछि उद्घाटन हुन्छ भनेको थिएँ अलिक प्राविधिक कारणले सकिएन तर अब हामी फाइनल चरणमा पुगिसकेका छौँ अब मलाई लाग्छ यो महिनाको अन्तिममा त्यो उद्घाटन भएर त्यो कार्य हामी लागु सेवनकर्ताहरू जुन त्यसमा कुलतमा फँसिरहेछन् भाइ बहिनीहरू त उहाँहरूको लागि एउटा नयाँ जीवन दिनु पनि सक्छ त्यसले र त्यो त्यो हामी सञ्चालन गर्दैछौँ र यसरी हामी चाहिँ पब्लिकमा गइरहेछौँ सुदूरपश्चिम प्रदेशमा अब यहाँ प्रहरी प्रमुखकै जिम्मेवारी सम्हालेको पनि करिब आठ महिनाको अवधि भयो यो सँगसँगै यहाँको भूगोलसँग यहाँ आफैमा पनि परिचित हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको शान्ति सुरक्षा कायम गर्नका लागि अमन चयन कायम गर्नका लागि मुख्य चुनौतीका विषयहरू चाहिँ के कस्ता पाउनु भएको छ यहाँको अनुभवले होइन यस्तो हो अब यहाँ चुनौतीको त सुरक्षा कुरा मैले अघि गरिहालेँ होइन खुला सिमाना एउटा भयो हाम्रो भौगोलिक बनावटको कुरो भयो होइन त्यहीँ एउटा आफैमा भइहालेँ अर्को कुरो सुरक्षा चुनौती हुँदा हुँदै हुन पनि जब काम गर्ने व्यक्ति जुन हुन्छ जुन प्रहरी कर्मचारीहरू तिनले सकारात्मक सोच लिएर काम गरिदियो भने धेरै समस्या आउँदैन समस्या त आउँछ नि जहाँ पनि आउँछ होइन समस्या त भइ नै राख्छ समस्या नभएको त ठाउँ नै हुँदैन समस्या आइरहेको छ यद्यपि त्यो जनशक्तिले राम्रोसँग सकारात्मक भएर काम गरिदियो मेरो काम मैले गर्नुपर्ने काम है भनेर त्यसले सोचिदियो भने धेरै ठुला घटनाहरू धेरै ठुला चुनौतीहरूलाई पनि समाधान गर्न सक्ने अवस्था हुन्छ र गरि पनि राखिया छ र यसको साथसाथै पब्लिकले जुन आम नागरिकहरू पनि सपोर्ट एकदम म्याक्सिमम् चाहिन्छ यो शान्ति रूचा काम गर्ने क्रममा अहिलेको अवस्थामा वर्तमान अवस्थामा सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रहरीको जनशक्ति चाहिँ पर्याप्त हो प्रदेशभरिको अवस्था हेर्ने भने अहिले आम नागरिकहरूले सहजै चाहिँ सुरक्षाको एक्सिस पाइरहेको अवस्था हो कि के छ प्रदेशको समग्र तुलना गर्नु यस्तो अब यो पर्याप्त त होइन होइन पर्याप्त त होइन अझै हामीलाई जस्तै अब इन्टरनेसनल स्ट्यान्डर्ड हेर्ने हो भने एउटा प्रहरीले दुई सय कति मात्रै पब्लिक हेर्नुपर्ने हुन्छ त्यहाँ हाम्रो एउटा प्रहरीले पाँच सात सयजना हेर्नुपर्ने हुन्छ अवस्था एउटा प्रहरीले पाँच पाँच सय छ सयजना नागरिकलाई सुरक्षा दिनुपर्ने अवस्था हुन्छ होइन यो पर्याप्त त होइन त्यही पनि जति जुन हामीसँग अहिले एभाइलेबल छ यसले चाहिँ जे होस् मलाई लाग्छ सुदूरपश्चिममा शान्ति सुरक्षा कायम गर्न सकारात्मक भूमिका नै खेलेको देखिन्छ अब सुदूरपश्चिम प्रदेशको समग्र रूपमा हेर्ने हो भने कतिपय कुराहरू कानुनी कुराहरूसँग धर्म संस्कृतिका कुराहरूले पनि यो अपराधिक क्रियाकलाप चाहिँ बढी भयो कि वृद्धि भयो कि भन्ने पनि सुनिन्छ सुदूरपश्चिम प्रदेशमा त्यस्तो कि धर्म संस्कृतिका कारणले चाहिँ यो अपराधिक क्रियाकलापहरू बढ्ने त्यस्तो केही पाउनु भएको छैन त्यस्तो छैन यी यस्ता विषयवस्तुहरू चाहिँ के कारणले चाहिँ उठान हुन्छन् जस्तो लाग्छ जस्तो धर्म संस्कृतिकै कारणले चाहिँ कानुनी रूपमा चाहिँ अपराध बढ्ने अपराध चाहिँ हुने त्यस्ता केही छन् होइन त्यो खालको सुदूरपश्चिममा त्यो समस्या छैन देखेको छैन अहिलेसम्म त्यो देखिने पनि हुँदैन अब हामी कार्यक्रमको अन्तमा छौँ अन्तमा चाहिँ विशेष गरी सुदूरपश्चिमवासीहरूलाई र आम नागरिकहरूलाई यहाँको जस्तो सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको हिसाबले आम नागरिकहरूलाई चाहिँ सन्देश संक्षिप्तमा राख्न प् सक्नुहुन्छ यहाँले अब सुदूरपश्चिमका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मेरो आग्रह के छ भने मैले सुरुको दिनमा आउँदाखेरि पनि म डी डे वानदेखि अन्तिमसम्म जति बस्छौँ एक दिन बस्छौँ दुई दिन बसौँ पाँच महिना बस्छौँ दुई वर्ष बसौँ एक वर्ष बस्छौँ तर मेरो काम गर्ने जुन स्पिड हुन्छ त्यो एउटै हुन्छ भनेको थिएँ मलाई लाग्छ तपाईँहरूले कसरी हेर्नु भएको छ या मेरो स्पिड कति कम भएको देख्नु भएको छ भने सुझाव दिनुहोला म त्यसलाई अझै बढाउँला नभए मेरो स्पिड त्यही नै हो त्योभन्दा बढ्छ कम चाहिँ हुँदैन मेरो स्पिड तपाईँहरूको तपाईँहरूलाई शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा सुदूरपश्चिम प्रदेश प्रहरी कहिले पनि अथवा मेरो माथतको जनशक्ति कहिले पनि इनएक्टिभ कुनै पनि हातमा बस्दैन त्यति विश्वास गर्नुहोला र अर्को कुरो हाम्रो यो सुदूरपश्चिम यो सुदूरपश्चिम भने हामीले बनाउने हो यो हाम्रो हो भन्ने भावना हामीमा हुनुपर्छ र यसलाई सुदूरपश्चिमलाई राम्रो बनाउनुको लागि हामीले विभिन्न कामहरू जस्तै मान्नु कुनै इलिगल कामहरू तस्करीदेखि लिएर गुण्डागरीदेखि लिएर तपाईँको लागोसो सम्बन्धी कुराहरूदेखि लिएर यस्ता कुराहरू यो एक्लै प्रहरीले मात्रै सक्ने होइन यसमा तपाईँहरूको पनि एकदमै सकारात्मक सोच र सकारात्मक साथ चाहिँ चाहिन्छ त्यसैले मैले भन्नु खोजेको कुरो के भने यस्ता किसिमका तपाईँको समाजमा तपाईँको सामान्य यस्ता घटनाहरू यस्ता क्रियाकलाप हुन्छ भने प्लिज तपाईँहरूले सिधै फोन गर्नु होला जस्तै जिल्ला प्रहरी कार्यालयको हन्ड्रेड नम्बर छ मलाई गर्नु चाहनुहुन्छ भने मेरो अन्ठानब्बे पाँच बार असी एक सय चौरासी मेरो प्राइभेट नम्बर हो मलाई एनी टाइम तपाईँ कल गर्नुहोस् यदि कल त्यतिखेर उठेन भने म रिकल गर्छु होइन कुनै ठाउँमा बिजी भएको अवस्था भयो भने त्यसरी यी सबै कुरा के हुन्छ हामीले सुदूरपश्चिम प्रदेश प्रहरी लगायत मातृत्व प्रहरीहरू सुदूरपश्चिम जनताको लागि अहरात्र खट्या छ हाम्रो एउटै चाहना के हो जनतालाई सेवा दिने हो त्यो सेवा गर्ने क्रममा हामी हामीबाट कहीँ कतै कुम कमी हुने छैन यदि कहीँ कतै कमी कतैबाट आयो भने तपाईँले मलाई गुनासो राख्नु सक्नुहुन्छ र अर्को कुरो यहाँको जानकारीको लागि हामीले क्युआर कोड सञ्चालनमा ल्याउछौँ क्युआर कोड भनेको त्यो त्यो कोड नम्बर लिएर उहाँहरूले घरैबाट पनि हामीलाई उजुरी दिनु सक्नुहुन्छ अनलाइन मार्फत त्यो त्यो पनि हामीले अस्ति सार्वजनिक गरेका छौँ त्यसबाट पनि तपाईँ उजुरी दिनु सक्नुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु र अर्को कुरो महत्त्वपूर्ण कुरो हामी लागु दुर्व्यसनमा फँसेका भाइ बहिनीहरूको लागि यो धनगढीको फुलबारी चौध डिगाउँस्थित हामीले आसरा सुधार केन्द्र हामीले खोल्दैछौँ प्रदेश प्रहरी कार्यालयले त्यो अन्तिम चरणमा छ र यसले चाहिँ मलाई लाग्छ सुदूरपश्चिममा लाओसको त कुलतमा फँसेका भाइ बहिनीहरूलाई यसले नयाँ जिन्दगी दिनुसक्छ र यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ र अन्य कुरा केही छन् भने तपाईँहरूलाई मेरो प्रहरी कर्मचारीबाट कुनै काम गरिदिएन अथवा कुनै त्यस्तो कुनै कुरा सम्बोधन गरिदिएन भन्ने खालका त्यस्ता कुराहरू छन् भने मलाई कल गर्नु होला किनभने मैले म फिजिकल्ली ती प्रत्येक सबै जिल्ला मेरो मात युनिटमा पुगेर नै मैले ब्रिफिङ गरेका छु मेरा पाँच छवटा प्रायोरिटी भनेर मैले ब्रिफिङ गरेका छु त्यो तपाईँलाई पनि जानकारी धेरैपल्ट पत्रन आइसकेको छ पहिला सेवा प्रवाह कुरो छ मैले प्रायोरिटीमा दिएको जनतालाई सेवा प्रवाह छिटो छोडेर निष्पक्ष हुनुपर्छ भनेको छु र दोस्रो गुण्डागर्दी नियन्त्रणकोमा निर्म म भनेको छु तेस्रो चाहिँ तस्करी नियन्त्रणलाई प्राइभेटमा राखेर तस्करी धेरै त्यसलाई च तस्करीलाई न्यूनीकरण गरेर भनेको छौँ अर्को लागु औषधको कुराहरू छ लागु औषधलाई हामी न्यूनीकरण गर्नुपर्छ भनेर लागेका छौँ र अर्को तपाईँको यो महिला तथा बालबालिका विरुद्ध अपराध जुन छ चा। त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन यी पाँच छवटा कुरा मेरा प्रायोरिटी हुन् यसमा निर्मताका साथ तिमीहरू जाऊ भनेर मैले त्यो कुरा मेसेजले गरेका छु र आफै गएर ब्रिफिङ पनि गरेका छु गरे यो कुरा यहाँहरूलाई पनि जानकारी होस् ती बिचमा ती बिचमा नरहेर कुनै प्रहरी कर्मचारी अन्य काम गर्छ भने प्लिज मलाई कल गर्नुहोला किनभने यो तपाईँहरू तपाईँ हामी सबैको प्रयासले सबै कुरा राम्रो हुने हो असम्भव केही पनि छैन सबै कुरा सम्भव छ सम्भव छ तर हाम्रो विल पावर के हो त हाम्रो इच्छा शक्ति छ कि छैन भन्ने कुरो हामीमा इच्छा शक्ति हुनुपर्छ इच्छा शक्ति हामी सबैको राम्रो भयो भने सुदूरपश्चिम मलाई लाग्छ पक्कै पनि राम्रो हुन्छ यसलाई राम्रो बनाउनु पर्छ यो हाम्रो कर्तव्य हो भन्दै तपाईँहरूबाट बिदा हुन्छु धन्यवाद जय नेपाल दर्शक महानुबाबुहरू आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहरा उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिम प्रदेशको शान्ति सुरक्षाको वर्तमान अवस्था र विशेष गरी यति बेला सोह्र दिने लैङ्गिङ हिंसा विरुद्धको अभियान सञ्चालन भइरहँदा नेपाल प्रहरीको भूमिकाको सन्दर्भमा रहेर उहाँसँग सम्वाद गऱ्यौँ हवस् त आजलाई आजका आजला अतिथिसँगै मलाई पनि बिदा हुने दिनुहोस् नमस्कार